Yog Kumar Phagami. Baba Saubadur Phagami ra ama Pomaya Phagami ko jeta chora. Yog Kumar Phagami tatkalin Bekhola gavisa wada number 2 ra hal Rauanga gaupalika wada number 1 ma janmanu bhai yuwa avastha ma British sena ma bharti bhai avakas prapta ek sainik. Yog Kumar Phagami belayatma vibhinna samajik sangh sansthaharuma abaddha bhai samaj sewa ma kriyashil ek nepali. Yog Kumar Phagami NRN belayatka vartaman adhyaksha NRN belayatma adhyaksha bannu bhaye paschat Nepal aunu bhayeko bakhat wahalai Nepal ma vibhinna thau lagayat wahako afno gaun Bega ma गरिएको यो सम्मान सहित वहाँको छोटो मन्तव्य यहाँहरुको लागि कार्यक्रम व्यक्ति विशेषमा धन्यवाद दिन चाहन्छु र अन्य भाइहरुले पनि यसो अघि लगाएर सम्मान गर्दिनु होला हस् त धन्यवाद पानी तान गरेर बजाइदिनु होला के त अब मेरो बुझाइमा यसो खानाको कार्यक्रम पनि आउला मेरो साइन अनुसारको चाहिँ सिर्नुगार ढोक गरे नमस्ते आशीर्वाद पनि छ यहाँलाई 2013 सालमा रोयोमेगी जिल्लामा तिम्रो एम्बुलेन्स बुझाउने क्रममा आउँदाखेरि बेनीमा मगर सङ्घले पनि आयोजना गरेको थियो सम्मान कार्यक्रम र त्यसमा पनि आएको थिएँ बेलायतको स्कुलमा इङ्ग्लिस बाहेक अन्य भाषाहरू पनि सिकाउँछन् स्पानिस फ्रेन्च जर्मनी इटाली यसरी उनीहरूले चाहिँ अन्य भाषाहरूको हामीले जति धेरै भाषा जान्यो त्यति फाइदा हुन्छ र हाम्रो 18 मगरको हुनैपर्छ भनेर अन्य भाषाहरू नसिक्नुभन्दा हामीले जति भाषा सिक्यौँ त्यति ज्ञान हामीलाई थपिने चिज हो मरेर जाँदाखेरि लिएर जाने नै त्यो आफ्नो ज्ञान हो एसएलसी उत्तीर्ण नानीहरूलाई आज तपाईँ हामी जे पछि परेका छौँ त्यो पछि पर्नको कारण तपाईँ हामीमा शिक्षाको कमी ल्यायो हामी शिक्षा अहिले हेर्नुहोस् जमाना हाम्रै कालमा कति परिवर्तन भयो अबको शिक्षाले मान्छे कहाँ पुगिसके के गरिसके आफू हिँड्नु नपर्ने भइसके आफूले काम गर्नु नसक के अरे नपर्ने बेला भइसक्यो अब कुनै दिन खाना पनि अर्काले खुवाइदिने दिशा पनि अर्काले गरिदिने बेला आइसक्यो जमानामा त्यो के हो शिक्षाले जति हामीलाई शिक्षाको कमी हुन्छ त्यति हामी रात दिन घोटिनु पर्छ रात दिन घोटिनु त पर्छ केमा पर्छ एकदमै न्यून स्तरमा रहेर जसले अरूले गर्न चाहँदैन अरूलाई गरेर फाइदा हुँदैन अरूले गरेर उनीहरूले चाहिँ के अरे सेवा पाउँदैनन् त्यो बाहेक बाँकी रहेको कामहरू चाहिँ तपाईँहरूले मात्रै गर्नुपर्छ भूमि पूजापछि वैशाखको अहिलेलाई हाम्रो चाहिँ 2075 साल पनि लाग्छ नयाँ वर्ष नेपालीहरूको नयाँ वर्ष पनि सुरुनाम प्राप्त हुन्छ त्यसैमा हाम्रो स्कुलको 50 स्वर्ण जयन्ती पनि मनाउने र सकभर्त हाम्रो बन्दै गरेको नेपाल अधिराज्यको सबैभन्दा लामो अनि अग्लो झोलुङ्गे पुलको पनि उद्घाटन गर्ने यसकारण यो तिनवटा कार्यक्रमलाई चाहिँ हामी सबै मिलेर एउटै छुट्टीमा मिल्ने मिलाउने यो मनस्थितिले चाहिँ हामी प्लान गर्दैछौँ र म अहिले 10 कार्यक्रममा आएको हाम्रो प्रवासमा बस्ने म्याकदिलीहरूको एउटा संस्था छ त्यो संस्था हरेक देशमा गठन भइसकेको अवस्था छ र नै 25 देशको
मान्छेहरु हामीले चाहिँ प्रवासी मैत्रीहरु भनेर हामीले संगठन गठन गरेका छौँ र सबै देशको हरेक दुई वर्षमा हामी एउटा अधिवेशन गर्छौँ र त्यो अधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर दुई वर्षको कार्यकालमा मेग्दी जिल्लामा विदेशमा बस्ने मैत्रीहरूले के सहयोग गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ एउटा भेला सम्मेलन गरेर हामी त्यो गर्छौँ। त्यो कार्यक्रमको लागि आएका थियौँ, हिजो बेलुका आइयो, आज म फेरि फर्कन्छु। र यहाँहरूले एनआरएनको बारेमा निकै भन्नुभयो, यहाँहरूले बुझे जस्तो लाग्यो। र यो अहिले विदेशमा बस्ने नेपालीहरूको एउटा सामाजिक संस्था हो। यदि हाम्रो देश नेपाल अन्य देशहरूको जस्तै विकास भएको देश हुन्थ्यो भने हामी झन्नै 40 लाख नेपालीहरू बाहिर गएर बस्नुपर्ने अवस्था हुन्थेन होला। तर म एकदमै आशापूर्ण छु, एकदमै भरोसा गरेको छु, ताकि अहिलेको हालतमा भएको 40 लाख विदेशमा बस्ने नेपालीहरू निकट भविष्यमा त्यो सङ्ख्या कमी हुनेछ, विदेशमा जाने मात्रा कमी हुनेछ, किनकि गर्ने सक्ने सबै यहाँ छ। म हिजो बेलुकी आइयो, अबेलासम्म बसेँ। यो मामा भान्जाको होटेलतिर नि गएँ, हेरेँ, अलि माथि पुगेर कुखुरा पालन, हाँस पालन, माछा पालनहरू पनि हेरेँ, बाख्रा पालनहरू पनि हेरेँ। हरेक ठाउँमा यहाँहरूले गरेको एउटा सुरुवात गरेकोमा म एकदमै पोजिटिभ छु। हामी गर्ने नै त्यहीबाट हो, कोही पनि एकैचोटि गर्ने हुँदैन, मिलेर गर्ने काम हो। एकपटक जितेर सधैँ जितिन हुँदैन, कहिलेकाहीँ जितेर पनि हारिन्छ, हारेर पनि जितिन्छ। तपाईँ हामी सबै मिलेर जानुपर्छ, तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। र अब अलिकति अहिले नजानुहोस्, बस्नुहोस्, समयले साथ दिएसम्म अलिकति व्यवस्थापन समितिले चाहिँ केही जलपानको व्यवस्था गरे जस्तो पनि मैले महसुस गरेको छु। यहाँहरूलाई छिट्टै समयमा भेट्ने बाटा राख्दै आज जे जति सम्मान गर्नुभयो मलाई अनि मेरो पितृ बजै अनि हाम्रो फगामी दाजुभाइहरूले गाडा उडाएर उसलाई सम्मान गर्नुभयो, बिल भाइ, सम्पूर्ण हस्तमित्र दाजुभाइ आज जे गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगतदेखि मेरो परिवारकोदेखि नयाँ निर्वाचित हाम्रो कार्य समितिको तर्फदेखि यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।